विशेष गरेर हामीले तमु हिला छौदी गुरुङ राष्ट्रिय परिषद र तमु पेलुसङ जिल्ला कार्य समितिको यो संयुक्त आयोजनामा तमु समुदायको जुन एकदमै महत्त्वपूर्ण र एउटा राष्ट्रिय पर्व तमु लोसार पर्व भव्य र सभ्य रूपमा मनाउने जुन निर्णय गरे अनुसार चाहिँ यसपटक 13 गते 14 गते र 15 गते हामीले 13 गते चाहिँ र्याली सहितको एउटा विविध सांस्कृतिक कार्यक्रम त्यसमा हामीसँग रहेका जुन गुरुङ समुदायको कला संस्कार संस्कृतिलाई उजागर गर्ने उद्देश्यका साथ चाहिँ हामीसँग रहेका हाम्रो भावी सन्ततिको लागि पनि एउटा मार्गदर्शक हुने उद्देश्यका साथ चाहिँ एउटा सांस्कृतिक हाम्रो ठाडो भाका चुटका तपाईको यो सोरठी सती घाटुहरू यो विभिन्न यो संस्कारसँग सम्बन्धित रहेको सांस्कृतिक कार्यक्रमलाई जोडेका छौं र विशेष गरेर हामीसँग रहेका जति पनि हाम्रो राष्ट्रिय कलाकारहरू उहाँहरूको बेजोड प्रस्तुतिमा चाहिँ बृहत रूपमा चाहिँ मनाउने हामीले निर्णय गरेका छौं। विशेष गरेर यो हामीले विगत वर्षमा पनि धेरै प्रयासहरू गरे। यो तमु पेलुसङ जिल्ला कार्य समितिले कहिले तपाईको नानी नदी किनार कहिले कता तमु हिला छौदी गुरुङ राष्ट्रिय परिषदले तपाईको गुम्बा परिसरमा यो विभिन्न किसिमको यो गुरुङहरू कतै अन्य उसमा बाटोमा त गयो भन्ने खालको त्यो खालको वितृष्णालाई चिरफाड गर्ने उद्देश्यले चाहिँ यसपटक चाहिँ आगामी दिनहरुमा पनि यसलाई सहकार्य गरेर र हाम्रो यो पर्वलाई चाहिँ एक ठाउँमा बसेर चाहिँ एकताको सन्देश दिने उद्देश्यले चाहिँ हामीले त्यो एउटा मनसायले चाहिँ हामीले तमु हिला छौदी गुरुङ राष्ट्रिय परिषदका अग्रजीहरूसँग तमु हिला छौदी गुरुङ राष्ट्रिय परिषद तमु पेलुसङका अग्रजीहरूसँग एउटा बैठक बसेर चाहिँ यसचोटि ऐतिहासिक रूपमा नै गुरुङहरूको एउटा सांस्कृतिक पर्वलाई चाहिँ भव्य मनाउने जुन किसिमको एउटा एक छत्रमा विभिन्न जति पनि अब चितवन जिल्लामा 50 देखि 55 हजारको जुन जनसङ्ख्या रहेको गुरुङ समुदायलाई एउटा नमुनाको रूपमा चाहिँ हामीले चाहिँ यसपटक चाहिँ जुन लोसार पर्व मनाउने हाम्रो त्यो सोच रहेको छ। जस्तो र्यालीको 13 गते हामीले बृहत रूपमा चाहिँ झाँकी सहितको र्याली हाम्रो एउटा चिनारीको रूपमा पनि रहेको छ। जस्तो हाम्रो जति पनि हाम्रोसँग संस्कारसँग रहेको पचु पुरेतहरू पचु घ्याब्री बनपोलम लामा गुरुहरू र अनि त्यसपछि हाम्रो जति पनि हाम्रो सङ्घ संस्थाहरू हामीसँग रहेको भाती सङ्गठनहरू इकाइहरू विभिन्न वडादेखि नगरदेखि गाउँपालिका सबैलाई जुन समेटेर चाहिँ जुन किसिमको र्याली हामीले निकालेका छौँ। यसको रुट चाहिँ सर्वप्रथम हाम्रो पहिलो चरण चाहिँ हामीले गुम्बा परिसरमा तीनखोले गुम्बा परिसरमा त्यहाँ जम्मा भएर 10 बजे जम्मा भएर त्यसपछि हाम्रो पोखरा बसपार्कबाट तपाईँको शहीद चोकबाट तपाईँको वीरेन्द्र क्याम्पस र वीरेन्द्र क्याम्पसबाट हाम्रो यो कार्यक्रम स्थल जुन विशाल चोकको डिग्री वीरेन्द्र क्याम्पसको डिग्री कलेजमा चाहिँ चौरमा चाहिँ हाम्रो त्यो खालको एउटा जो कार्य जुन एउटा फर्म्याट छ त्यो म्याटलाई चाहिँ तपाईँको नक्सा अनुसारले चाहिँ हामीले त्यो खालको चाहिँ एउटा कार्यतालिका बनाएका छौँ। दोस्रो दिन पनि हाम्रो दोस्रो दिन चाहिँ हाम्रो अझ भव्य तरिकाको एउटा बेजोड तरिकाको र हाम्रो 14 गते बिहान 10 बजे चाहिँ हामीसँग गुरुङ संस्कारसँग रहेको खेलकुदहरू जस्तो धनुष बाण पर्व तपाईको छेलो घैँटो फुटाई विभिन्न म्युजिकल चेयरहरू र त्यो सँगसँगै हामीसँग औपचारिक कार्यक्रम जस्तो 12 बजेपछि चाहिँ हामीसँग साङ्गीतिक कोसेली जुन सांस्कृतिक जुन संयोजकज्यूहरू हुनुहुन्छ उहाँहरूले चाहिँ तपाईको 12 बजेदेखिबाट 6 बजेसम्म चाहिँ सांस्कृतिक कार्यक्रम र अनि 6 बजेदेखिबाट तपाईको 12 बजेसम्म तमु नेपाल तमु विद्यार्थी र तमु पेलुसङ युवा कार्य समितिको संयुक्त आयोजनामा चाहिँ त्यो खालको चाहिँ एउटा कार्यक्रम राखिएको छ र जस अन्तर्गत चाहिँ हामीले जुन बेलुका जुन गुरुङहरूको एउटा संस्कारसँग जुन रहेको यो पर्वलाई चाहिँ हाम्रो पचु गुरु घ्याब्री गुरु बोन्पो गुरु जुन गुरुहरूले चाहिँ थेवाते गरेर विभिन्न किसिमको रीत गरेर चाहिँ एउटा हाम्रो पुरानो लोलाई बिदाई गरेर नयाँ लोलाई तपाईको स्वागत गरेर जुन एउटा त्यो खालको एउटा विधि अनुसारकै पूजा पाठ गरेर चाहिँ समापन गरेर बिहान चाहिँ हामीले 15 गते बिहान हामीले
सबैलाई चाहिँ तपाईँको 8 बजे त्यहाँ पूजापाठ गरेर पचु घाप्री बनबोलमहरूको तपाईँको छुट्टा छुट्टै स्टल रहेको छ। त्यो स्टलमा रिपा लगाउने, होम हाल्ने, विभिन्न किसिमको नराम्रो ग्रहलाई त्यो अनुसारले तपाईँको स्याहाइ गर्ने विभिन्न किसिमको चाहिँ पूजापाठ गरेर त्यो अनुसारले चाहिँ हामीले 15 गते 12 बजे हाम्रो फेरि औपचारिक कार्यक्रम रहेको छ। त्यसमा चाहिँ जति पनि हामीसँग जोडिएको उपसमिति संयोजकज्यूहरूसँग हामीसँग रहेका जति पनि तन मनले आर्थिक सहयोग गर्ने दाताहरू र विभिन्न अक्षय कोष दाताज्यूहरूले जुन किसिमको अक्षय कोष खडा गर्नुभएको छ उहाँहरूलाई चाहिँ सम्मान दिने गर्ने कार्यक्रम रहेको छ। यसमा चाहिँ यो चाहिँ एकदमै बृहत तरिकाले हामीले प्रसार गरेका छौँ। जस्तो अहिले चाहिँ एउटा महोत्सवको रूपमा हामीले लिएका छौँ। 3 दिन महोत्सवको रूपमा लिने क्रममा चाहिँ हामीले अहिलेसम्म तपाईँको 50वटा स्टलहरू जति पनि हाम्रो त्यहाँ कार्यक्रम स्थलमा छ त्यहाँ चाहिँ 50वटा स्टलहरू छ। त्यो 50वटा स्टलहरूमा चाहिँ तपाईँको हामीसँग गुरुङ समुदायसँग जोडिएका के अरे तपाईँको व्यावसायिक पाटो भयो, तपाईँको सांस्कृतिक पाटो भयो, अनि हामीसँग रहेको परापूर्व कालदेखिको जुन किसिमको एउटा संस्कार झल्किने जुन चिज छ त्यसलाई चाहिँ उजागर गर्नेलाई चाहिँ फोकस गरेका छौँ। र अझ विशेष गरेर एउटा आकर्षक केन्द्रको बिन्दु रहनको लागि चाहिँ एउटा यो जुन छ यो के अरे कार्यकल स्थललाई पनि आकर्षक गर्नको लागि हामीसँग जुन गुरुङ समुदायको जन्मदेखि मृत्यु पश्चात पनि तपाईँको गर्ने कर्मकाण्डहरूलाई चाहिँ उजागर गर्ने हिसाबले जब एउटा प्रचार रहोस् भन्ने उद्देश्यका साथले चाहिँ तपाईँको त्यहाँ हामीले ब्यानर 10 बाई तपाईँको 20 ब्यानर सहित हामीसँग रहेका जुन फ्लेक्सबाट चाहिँ हामीले त्यसलाई चित्रण गरेर चाहिँ यो है नि त हाम्रो तपाईँको हामी कहाँबाट आए, उत्पत्ति भयो, हामी कुन स्थितिमा थियो, ऐतिहासिक कुराहरूलाई चाहिँ त्यसलाई चाहिँ एउटा दिशानिर्देश गर्नको लागि हामीले त्यो खालको एउटा परिकल्पना गरेका छौँ। पक्कै पनि त्यसले केही न केही राम्रो सन्देश जानेछ भन्ने हामीलाई लागेको छ। पक्कै पनि यो एकदम चुनौतीको विषय हो। अब यो जुन पनि संस्थाको मेरुदण्ड भनेको नै आर्थिक पक्ष रहेको छ। त्यो आर्थिक पक्षलाई चाहिँ हामी कतै हाम्रो सरकारी निकायबाट अहिलेसम्म हामीलाई त्यो खालको प्राप्त भएको छैन। हाम्रै तमु समुदायभित्र नै जुन तन मन हामीसँग रहेका जति पनि व्यापारिक प्रतिष्ठानहरू छ, व्यक्ति विशेष छ, उहाँहरूकै आर्थिक सहयोगबाट नि अहिलेको यो जुन लोसार पर्वलाई चाहिँ हामीले सफल बनाउन लागेका छौँ। एकदमै यो एउटा प्रथम ऐतिहासिक जुन लोसार पर्व हो, चितवनमा पहिलोपटक हुन गइरहेको छ। यो कार्यक्रममा चाहिँ यो 13, 14 र 15 गते चाहिँ सकभर सम्पूर्ण चितवनभित्र रहेका जति पनि हाम्रो गुरुङ समुदाय छ, सङ्घ संस्थाहरू छ, बौद्धिक व्यक्तित्वहरू छ, सम्पूर्ण छ, उहाँहरूलाई चाहिँ सहभागी भएर यस कार्यक्रमलाई चाहिँ सफलता बनाइदिनु हुनको लागि पनि यो हाम्रो यो तमु मूल समारोह जुन समितिको एकदम आह्वान छ, अपिल छ। यहाँहरू सम्पूर्णले तन मन आर्थिकदेखि लिएर तपाईँको विभिन्न आफ्नो ठाउँबाट सकेको सहयोग गर्नुहोला र यो एउटा एकताको सन्देशलाई चाहिँ बृहत रूपमा प्रसार गर्नको लागि सहयोग गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।